हामीले भर्खर सिक्ने बेलामा थिजेछ तर राम्रोसँग नबज्ने। तपाईहरु गिटार प्र्याक्टिस गर्ने बेलामा यो राइट ह्यान्ड भने जस्तो चलिरहेको छैन अनि साह्रो हुन्छ भने यो एक्सर्साइज गर्नुस् है। यो वार्म अप एक्सर्साइज यो हामीले जहिले पनि सुरुमा गिटार समात्ने बित्तिकै प्र्याक्टिस गरे भने चाहिँ धेरै हेल्पफुल हुन्छ है। सुरुमा चाहिँ अलि गाह्रो पर्छ, कठिन पर्छ, गर्दै गएपछि चाहिँ लङ टर्ममा धेरै हेल्पफुल हुन्छ है। पहिला मेन चाहिँ समात्ने तरिका अलि मिलाउनु पर्छ है हामीले। यो राइट ह्यान्ड पोजिसन मिलाउनुको लागि चाहिँ सुरुमा यो थम्बको पोजिसन चाहिँ राइट प्लेसमा हुनुपर्छ है। पछाडि यो राख्ने बेलामा यो माथि हुनु भएन, यस्तो र माथि ल्याउने हैन, यस्तो कक्रक्क पार्ने हैन है। अनि यो यता यो हात पनि यस्तो गर्ने हैन, यो ठ्याक्क बीचमा राखेर औंलाहरु चाहिँ ठ्याक्क स्ट्रिङको माथि हिँडे जस्तो हुनु पर्यो है। सुताउने हैन, यो फिंगरहरुलाई यस्तो सुताउने, लगभग सी शेपमा हुनु पर्यो यो फिंगरहरु जस्तो। अनि पछाडि हेर्यो भने चाहिँ यो थम्ब चाहिँ ठ्याक्क यो नेकको यहाँ बीचमा राख्ने है। माथि राख्नु भएन है, तल पनि राख्नु भएन, धेरै ठिक्क बीचमा राख्यो भने माथि बजाउँदा पनि मिल्यो, तल जाँदा पनि यसरी आउने भयो। यो एक्सर्साइज चाहिँ एकदम त्यो नोटेसन ट्याब केही पनि नसोचिकन के गर्नुस् भनेपछि यो 6 नम्बरको तारमा फर्स्ट फ्रेटमा यो फर्स्ट फिंगर राख्नुस् है। अनि यो राख्नेलाई यस्तो नसुताउनु, ठ्याक्कै यस्तो हल्का अघि भनेको जस्तै सी शेपमा हुनु पर्यो, अलिकति यस्तो है। अनि त्यसपछि सेकेन्ड फिंगर सेकेन्ड फ्रेटमा, अनि थर्ड फिंगर थर्ड फ्रेटमा, अनि फोर्थ फिंगर फेरि फोर्थ फ्रेटमा गरेर 1 2 3 4 यस्तो गर्नु है। अनि यो अलिकति स्ट्रेच हुनु पर्छ है। यो हरेक फ्रेटमा आफ्नो औंलाहरु चाहिँ ठ्याक्क मिलेर बस्नु पर्यो, सिधा है यस्तो। पुरा यस्तो यता बङ्गाउने हुनु भएन है, सिधा सकेसम्म। अब त्यो एक्ज्याक्टली अब भने जस्तो पक्का सिधा त हुँदैन, कम्प्युटरले बनाए जस्तो मान्छेको औंला अलिअलि कसैको कस्तो हुन्छ, बनावटीले पनि फरक पर्छ। सकेसम्म सिधा राख्ने है। यो गरेर यहाँ 1 2 3 4 सम्म गएपछि चाहिँ फेरि यो फर्स्ट फिंगर चाहिँ यो फर्स्ट फ्रेटमा तलको स्ट्रिङमा झर्नु, 5 नम्बरको तारमा है। यो बज्यो अनि आफ्नो पालोमा बल्ल चेन्ज गर्ने है। एकैचोटि हामीले चाहिँ प्राय सुरुमा जस्तो गर्छ है। यो गर्नु पनि पहिला यो एक्सर्साइज गर्यो भने चाहिँ धेरै औंलाको शेपहरु चाहिँ राम्रो हुन्छ है। अनि बजाउँदा ट्याक्क यो डिस्टर्ब हुँदैन। प्राय चाहिँ अब हामीले भर्खर सिक्ने बेलामा थिजेछ तर राम्रोसँग नबज्ने है। सुरुमा चाहिँ अब मेरो पनि त्यही हुन्थ्यो है। यस्तो र 2 3 4 गरे यता भन्दा यस्तो नहुने कि यस्तो बज्ने क्लियर। किन बजेन भन्दाखेरि यहाँ एक त राम्रोसँग थिचेको हुँदैन हामीले, अर्को चाहिँ यो अगाडिको फिंगरहरु चाहिँ यस्तो सुतेको भएर यिनीहरुले डिस्टर्ब गरिदिन्छ पछाडिको नोटलाई है। यस्तो हुन्छ, त्यही भएर जतिसम्म क्लियर बज्दैन यो अगाडिको फिंगरहरुलाई चाहिँ अलि अगाडि यस्तो उठाइदिनु गरेर पालो चाहिँ चेन्ज गर्दै लैजानु। अनि यता पिकिङ ह्यान्ड चाहिँ तलमाथि यो त मैले कति अब 100 चोटि गरेको भएर चाहिँ अब मेरो अलि छिटो भयो। तपाईहरुले चाहिँ के गर्नु भनेपछि घडीको सुई चाहिँ अब हरेक सेकेन्डमा टक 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 हुन्छ भने चाहिँ त्यस्तै गरेर यो पनि एउटै कन्स्ट्यान्ट स्पिडमा ड्याङ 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 बिस्तारै गर्नु। जबसम्म तपाईको राम्रोसँग क्लियर बज्दैन त्यतिसम्म चाहिँ स्लो स्पिडमा। यो एक्सर्साइज चाहिँ फास्ट गर्ने नै हैन, बिस्तारै हिँड्ने। पहिला हामी पहिला बिस्तारै हिँड्न सके पो हैन, दौडिन सकिन्छ। अब बिस्तारै हिँड्न सकेको छैन, दौडिन खोज्यो भने चाहिँ के हुन्छ भने राम्रो बज्दैन है गिटार। गरेर बिस्तारै है यस्तो गरेर। यो चाहिँ अब 1 2 3 4 मा गरे पनि भयो, यो 5 6 7 8 मा गरे नि हुन्छ, जता गरे नि हुन्छ। तर सकेसम्म अलि
फराकिलो ठाउँमा गऱ्यो भने औँलाहरू पनि स्ट्रेच हुन्छ अनि एक्सर्साइज राम्रो हुन्छ अरू ठाउँभन्दा नजिकमा गऱ्यो भने चाहिँ अलिकति त्यो पुलपुलाए जस्तो हुन्छ होइन अलिकति दुःख चाहिँ दिनुपर्छ सुरुमा औँलाहरूलाई त्यो गऱ्यो भने पछि बजाउँदा पनि डिसिप्लिनमा हुन्छ हाम्रो औँलाहरू त्यो भएर यो एक्सर्साइजले चाहिँ यो दुईटै हातलाई चाहिँ एकदम डिसिप्लिनमा अनि प्लस ब्यालेन्समा राख्छ अनि यो फिङ्गरहरू पनि कन्ट्रोलमा हुन्छ अनि आफूले पछि कता कता लैजान मन लागेछ त्यता जान धेरै सजिलो हुन्छ है एकचोटि यो एक्सर्साइज गरेर हेर्नुहोस् अनि कतिको चेन्जेस आउँछ हजुरको प्लेइङमा कमेन्ट गर्नुहोस् है यो भिडियो हेल्पफुल लागेमा चाहिँ प्लिज फलो गर्नु नबिर्सिनुहोस् है